अहिले चाहिँ ठिक 11:15 भएको छ। अब म चाहिँ सोलो हाइकिङ चामाचोक गुम्बा जाँदैछु। भर्खर लगभग आधी घन्टाभन्दा बेसी 45 मिनट लाइन बसेर बल्ल हिँड्दैछु। 11:15 भइसकेको छ। मान्छे पुरा भिड छ आज। बाइकहरू नै लाइन छ यहाँबाट। शनिबार चाहिँ लास्ट भिड हुँदो रहेछ। बिहान हुनुपर्ने, अहिले दिउँसो भिड छ है। फेरि यहाँ चाहिँ सुरुमै सिडी आउँदो रहेछ। अन्नै छ मान्छेहरू फर्की पनि रहेछन्। बाइकको लाइन देख्नुहुन्छ यहाँदेखि यहाँसम्म छ लाइन है। सुरुमै ठाडो उकालो मान्छेहरूले छ है। ठाडो उकालो छ यहाँ चाहिँ। सुरुमा चाहिँ ठाडो उकालो आउँदो रहेछ। यहाँ आउँदा चाहिँ एउटा आइडी कार्ड चाहिँ ल्याउनै पर्छ चाहिँ। यहाँ चाहिँ दुईवटा बाटो सिडी भएको, एउटा नभएको सर्टकट बाटो। म चाहिँ सर्टकट हिँड्दा छु। ठ्याक्कै कति मिनट हिँड्यो म हिँडेको बाटो जस्तो थियो। लगभग कतिको 10 मिनट भन्नु लाग्यो होला। तल पो चिप्लिन्छ तपाईँ। ओह्रालो यस्तो चिप्लिँदो रहेछ सर्टकट चाहिँ। अहिले ठ्याक्कै उकालो सिद्धेर 20 मिनट हिँड्यो होला। चाहिँ हामीले निषेध क्षेत्र छ अबसम्म आइरहेछ यहाँ चाहिँ। अब चाहिँ हेरौँ, बाटो चाहिँ सम्मै छ। अब मजा आउला हिँड्नलाई। पुरैसम्म आइरहेछ। अनि बिचमा इन्ट्री गराउनु कुदेको, बिचबाट आउनेहरू चाहिँ यहाँ पछाडि चाहिँ इन्ट्री गरेर त्यहाँ इन्ट्री गराउने जाँदाखेरि पानी बोतल सबै त्यहीँ पानी होला सायद। अहिले चाहिँ अगाडि बढ्दैछु। पुरै प्यास आइरहेछ अहिले चाहिँ। लगभग 20 मिनट मात्रै हिँड्यो होला हामी होइन म। त्यसपछि 20-25मा यहाँसम्मै आइरहेछ। अब माथि हेरौँ कति पर्छ। यस शनिबार चाहिँ प्याकै हुँदो रहेछ। टोला आए पनि झन्नै साथीहरू भेटिन्छ यहाँ। दामी बाटो आइपुगेको छ। यो घाम पनि लागेको छ। सम्म जङ्गल नि घना छैन। सिङ्गल हिँड्दा चाहिँ फोटो खिच्ने मान्छे हुँदैन। हेर्दा चाहिँ सेल्फी फोटो मात्रै आउनु हुन्छ। यो रहेछ पुरै ग्याङ छ। म चाहिँ सोलो छु। अगाडि नि ग्याङ, पछाडि नि ग्याङ। म चाहिँ सोलो हाइक गरिरहेको छु। लगभग 1 घन्टा हुन लाग्यो। सायद 20भन्दा माथि परिसकेको जस्तो लागेको छ म्यापमा देखाउँदा। 1 घन्टामा आइपुगेको छु। कति घन्टा लाग्छ म अगाडि हिँड्छु। शनिबार चाहिँ अलिक भिड हुने गरेर ग्रुप पनि धेरै हुँदो रहेछ। अनि बाटोमा अलि यो धुलो चाहिँ उडेर नाक चाहिँ ठ्याप्पै हुँदो रहेछ। अलिकति धुलो चाहिँ ग्रुप भए भन्दा अलिकति पछाडि बस्नु पऱ्यो कि अगाडि टाप दिनु पर्ने रहेछ। त्यो चाहिँ यस्तो धुलो उड्दो रहेछ। नाकै धुलो छिर्दो रहेछ चाहिँ। ठिक 1 घन्टामा चाहिँ ठ्याक्कै चौरमा आइपुगेको थिएँ। चौरबाट देखिने चाहिँ यल्लो गुम्बा यहाँ। त्यति गाडी भ्यू चाहिँ यहाँबाट देखाएको छैन। अलिकति हाइट कम छ। पुग्न पर्ने चाहिँ कता यता हो कि कता हो। बाटो यता छ। हेर्दैछौँ है त। चर्को राम्रो लाग्छ अहिले। लगभग 1 बजी भनेपछि 1 घन्टा 15 मिनट हिँड्नेछ। फेरि उकालो, फेरि ओह्रालो, फेरि ओह्रालोहरूसम्म। उकालो, फेरि उकालो, फेरि अहिले उकालो आएको छ सिडी। यस एक्लै हिँड्न नि रमाइलो भइरहेछ। अरूको गफ सुन्यो बस्यो, काना गीत सुन्यो। तर एक्लै हिँड्दाखेरि चाहिँ अलिक फास्टै हुँदो रहेछ। सुरुमा अलिकति हिँड्दाखेरि उकालो हो, त्यसपछि त्यति साह्रो गाह्रो छैन। उकालोसम्म छ। अहिले फेरि उकालो
मजाले गिस्चिने चाहिँ भइसक्यो 1 घण्टा 15 मिनट हुने छ म कतिमा पुग्छु म फेरि भन्छु बल्ल लालीबास देख्न थाले 1 घण्टा अलिअलि लालीबास देख्न थाले माथि कति छ चाहिँ म देखाउँछु अहिले फेरि कल यता छ कता देखाएको यता यता लगभग 20% बाँकी छ कि 3 कि 20%। यहाँ चाहिँ अलि माथि आएपछि मजाले चिसो हावा लगाइरह अरू फर्किने मान्छेहरू फर्किरहन् कमै फर्केछन् आज मान्छे आउँदैछन् तल म अलि सबैले जितेर अलि माथि आएको थिएँ एक्लै भएर नि एक्लै चाहिँ अलिक चाँडै नै हुँदो रहेछ ग्रुपमा हिँड्नुभन्दा चाहिँ त्यस्तो के लाग्यो शीतल छ नि त जङ्गल छ घाम पनि त्यति लाग्यो होइन घाम टाउकोमा परेको घाम चाहिँ मजा लागेको छ तर जङ्गल भएको न घाम चाहिँ त्यस्तो परेको छैन अब पुग्नै लागेको छ हेरौँ फेरि घर पुग्न लागेपछि ट्याक्कै देखाउँछु माथि आएपछि अलिअलि ललिकनास देख्न थाल्यो यहाँ छ अलि देख्न थाल्यो तर टिप्नु चाहिँ हुँदैन है फेरि यता बस चाहिँ आइरह कताबाट बस पनि आउँदो रहेछ म चाहिँ यहाँबाट निस्क्छु बाइकहरू चाहिँ यहाँबाट आउँदैछ यो ठाउँमा चाहिँ यहाँबाट माथि चाहिँ जम्मा छोडेको छ माथिबाट हेर्दैन यता चाहिँ गाडी जान्छ त्यहाँबाट उतार्दाको म हिँडेको लगभग 1 घण्टा 1.5 घण्टा पाउने 2 घण्टा जति भयो अब पुगे जस्तो छ कहाँ चाहिँ यो 1 घण्टा 40 मिनटमा आइपुग्दो रहेछ फाइनली 1 घण्टा 40 मिनटमा समाजको टावर आइपुग्यो टावरमा चाहिँ के देखिँदो रहेछ तर यो के बालेको थाहा भएन है नेक्स्ट भनेको यो भ्यू टावर भइहाल्यो टन्न हाइकिङ ग्रुपहरू छन् आज चाहिँ अरू भनेको यो चाहिँ स्तुपा चाहिँ बत्ती बाल्ने रहेछ यहाँ चाहिँ गिलासमा पानी अनि फुल किन दिएको हो थाहा भएन है गिलासहरूमा पानी फुल बत्ती कति दिँदो रहेछ गुमाछु तर यसको मुख्य कारण चाहिँ के हो थाहा भएन माथि चाहिँ पानीहरू चाहिँ किन्न पाउँदो रहेछ तोरणहरू चढाउनलाई पानी काँक्रो चियाहरू पाउँदो रहेछ यहाँ चाहिँ माथि के गर्नुहुन्छ के गर्नु हुँदैन है तामाङ गुम्बा सेवा केन्द्र त्यो माथि ध्यान गर्ने ठाउँ पनि बुद्धको मूर्ति मान्छेहरू ध्यानमा बसिरहनु भएको माथि गुम्बाबाट चाहिँ बस्नु देखिँदो रहेछ बाइक यहाँ जम्मा आउँदो रहेछ ट्रेन उड्दैछ यहाँबाट चाहिँ चन्दागिरीको डाँडा पनि हेर्नु होला चन्दागिरी डाँडा भएर त चन्दागिरी डाँडा चन्दागिरीको रिसोर्ट बचक डाँडा अहिले चाहिँ 9:02 भएको छ अब चाहिँ म यहाँ धेरै बेर बस्दिनँ मान्छे भिड रहेछ अब चाहिँ म रिटर्न ब्याक हुन लाग्यो अब
सी यू नेक्स्ट भिडियो। त्यही भनेर अहिले टाटा बाई बाई भन्न जान्छु। चामाचोरलाई चाहिँ बाई बाई अहिले। सी यू नेक्स्ट भिडियो। बाई बाई।